प्रतिनिधि सभालाई मनोनयन दर्ताको अघिल्लो दिनसम्मै निरन्तरता दिन सरकारद्वारा गृह कार्य सुरु। चुनाव घोषणापछि पनि निरन्तरता दिनुपर्ने कुनै कारण नभएको संविधानविदको भनाई। गोरखामा विकास आयोजनाको कुरूप नमुना, सडक नै नभएको ठाउँमा 5 करोड रुपियाँ लागतमा पक्की पुल निर्माण। मौद्रिक नीतिले केही प्रावधानलाई कुकुलो बनाएसँगै शेयर बजारले सकारात्मक लय लिँदै लगानी योग्य रकमको अभावका कारण नेप्से धेरै माथि जाने अवस्था भने नदेखिएको विज्ञहरूको भनाई। अल कायदाका नेता जवाहिरी ड्रोन आक्रमणमा मारिएको अमेरिकाको भनाई। अन्तर्राष्ट्रिय मान्यता विपरीतको आक्रमण भन्दै अफगानिस्तानको विरोध। र यूएफसी महिला एसियन कप 2026 आयोजनाका लागि साउदी अरेबिया सहित 4 राष्ट्रद्वारा दाबी पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। निर्वाचन आयोगले मिति सिफारिस गरेको 1 महिना पुग्न लाग्दा पनि चुनाव घोषणा नगरेको सरकारले मनोनयन दर्ताको अघिल्लो दिनसम्म प्रतिनिधि सभालाई निरन्तरता दिन गृह कार्य थालेको छ। प्रचलित अभ्यास विपरीत चुनावको मिति घोषणापछि प्रतिनिधि सभा सदस्यको कार्यकाल लम्ब्याउन प्रधानमन्त्री शेरबहादुर देउवाले आन्तरिक परामर्श गर्नुभएको छ। यसमा प्रमुख प्रतिपक्षी दल एमाले समेत सकारात्मक देखिएको छ। मन्त्री र सांसदहरू निर्वाचनको घोषणा पश्चात पनि प्रतिनिधि सभालाई निरन्तरता दिने पक्षमा रहेको एक मन्त्रीले बताए। कांग्रेसका सचेतक मीन विश्वकर्माले मनोनयन दर्ताको अघिल्लो दिनसम्म सांसदको कार्यकाल रहने बताउनुभयो। प्रमुख प्रतिपक्षी एमालेका प्रमुख सचेतक विशाल भट्टराई पनि मनोनयन दर्ताको अघिल्लो दिनसम्म प्रतिनिधि सभा कायम रहनुपर्ने बताउनुहुन्छ। उहाँले भन्नुभयो, संसद विघटन गर्ने व्यवस्था नै छैन, मनोनयन दर्ताका बेलासम्म प्रतिनिधि सभाको कार्यकाल रहनुपर्छ। माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले पनि मिति घोषणापछि सांसद कायम रहनुपर्ने पक्षमा धारणा राख्नुभयो। संविधानविद विपिन अधिकारी भने सरकारले पहिले निर्वाचनको मिति घोषणा गर्नुपर्ने र त्यसपछि निर्वाचन प्रयोजनका लागि राष्ट्रपति समक्ष प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुपर्ने बताउनुहुन्छ। चुनाव घोषणापछि पनि प्रतिनिधि सभालाई निरन्तरता राख्नुपर्ने कुनै कारण नभएको उहाँले बताउनुभयो। संविधानको धारा 91 मा सभामुख र उपसभामुखको कार्यकाल निर्वाचनको मनोनयन पत्र दाखिला गर्ने अघिल्लो दिनसम्म रहने व्यवस्था छ। त्यसले गर्दा पनि कतिपयले बाँकी सांसद र सिङ्गो प्रतिनिधि सभाको कार्यकाल त्यही समयसम्म रहनुपर्ने तर्क गरेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले पनि पत्रकारहरूसँग गत साउन 2 मा सांसदको कार्यकाल मनोनयन दर्ताको अघिल्लो दिनसम्म रहने बताउनु भएको थियो। वरिष्ठ अधिवक्ता सुशील कुमार पन्त संसदीय व्यवस्थामा चुनाव घोषणापछि सांसदको पद नरहने बताउनुहुन्छ। वारी खेत छ, पारी पहिरो बीचमा बग्ने दरौदी नदीमाथि 5 करोड रुपियाँको लागतमा मोटरेबल पुल बनाइँदैछ। सडक नै नजोडिएको ठाउँमा गाडी चल्ने पुल निर्माण गरिएकामा स्थानीय बासिन्दा चकित बनेका छन्। स्थानीय गणेश कुमार नगरकोटीले भने रङ्ग न ढङ्गको विकास पाएका छौं। गण्डकी प्रदेशका पूर्व भौतिक पूर्वाधार मन्त्री रामशरण बस्नेतको पहलमा सिरानचोक गाउँपालिका 5 जरेबर र गोर्खा नगरपालिका 3 नारेश्वर जोड्ने पक्की पुल बन्दै गरेको छ। मानिस आउजाउका लागि भने यो मोटरेबल पुल नजिकै झोलुङ्गे पुल पनि छ। नारेश्वरतर्फ करिब 100 मिटर दूरीमा सडक ल्याइएको छ, तर सो सडक प्रयोगमा आएको छैन किनकि सडक र पुलको बीचमा जंगल पर्छ। जरेबरतर्फ निर्माणाधीन मोटरेबल पुलको 1.5 किलोमिटर दूरीमा 12 किलो बारपाक सडक छ। नारेश्वरतर्फबाट ल्याइएको सडकलाई मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने 12 किलो बारपाक सडकसँग जोड्ने बताइएको छ। पुलबाट जरेबरतर्फ भने सडक नै छैन। स्थानीयको खेद छ। आवश्यक हो कि होइन भन्ने विषयमा सरसल्लाह समेत नगरी पुल निर्माण थालिएको छ। आफू खुसी बनाइँदै गरेको पुलसँग जोड्ने सडक निर्माणका लागि खेत मास्न नदिने स्थानीयको भनाइ छ। नगरकोटीले भने खेत धनीसँग सल्लाह नगरी भटाभट पैसा खन्याएर पुल बनाउन थालियो। धान खाने खेत मासेर सडक बनाउन दिँदैनौ। सिरानचोक गाउँपालिका 4 अमराईका कृष्णबहादुर कुमारले जरेबरतर्फ पुलको छेउमा आफ्नो 4 रोपनी खेत रहेको सुनाए। उनले भने आफ्नै सुरले पुल बनाउँदैछन्, मान्छे हिँड्ने हो कि गाडी गुड्ने हो कसैलाई थाहा नै छैन। न यता सडक छ न उता भएको आफ्नै खेत पनि सडक खन्दा मासिन्छ कि भन्ने चिन्ता लाग्न थालेको छ। जरेबरका सीताराम सुनारले पुल जोड्ने सडक कताबाट निर्माण हुन्छ भन्ने विषयमा आफूहरूलाई कसैले जानकारी नदिएको बताए। उनले भने कसैले सडक सिधा जान्छ
जान्छ भन्छन्, कसैले घुमेर जान्छ भन्छन्। पुल पनि पहिले बनाउने भनेर किला गाडिएको ठाउँभन्दा 40 मिटर माथि छ। अब खेत कति जाने हो थाहा छैन। भौतिक पूर्वाधार कार्यालय गोर्खाका प्रमुख ओमराज ढुङ्गानाले जरेबर नारेश्वर गोर्खा बजार सडक खण्ड अन्तर्गत दरौदीमाथि पुल निर्माण गरिएको बताए। उनका अनुसार निर्माण कम्पनी HTC गणेश कुण्ड आइएस निर्माण सेवाले जोइन्ट भेन्चरमा 2077 जेठ 2 मा सम्झौता गरेर पुलको काम थालेको हो। सम्झौता अनुसार म्याद गत जेठमै सकिएको छ, तर म्याद थपिएपछि आगामी पुससम्म पुल निर्माण सक्ने लक्ष्य राखिएको छ। यसको लागत अनुमान 5 करोड 39 लाख रुपियाँ छ। अहिले पुलको 92% वित्तीय र 93% भौतिक प्रगति रहेको ढुङ्गानाको भनाइ छ। एकीकृत महाकाली सन्धि नेपालको संसदले अनुमोदन गरेको 2.5 दशकपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सो सन्धिमा कमजोरी रहेको स्वीकार गर्नुभएको छ। पूर्व जलस्रोत सचिव द्वारिकानाथ ढुङ्गेलको पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै ओलीले तल्लो शारदा नहरले प्रयोग गरेको पानीबारे त्यस समय चर्चा नहुनु कमजोरी रहेको बताउनु भएको हो। एकीकृत महाकाली सन्धि अनुमोदन गर्न महत्वपूर्ण भूमिका खेलेका ओलीले महाकालीको पानी दुवै देशका आधा आधा हो भन्ने विषयलाई सन्धिले स्थापित गरेको बताउनु भयो। उहाँले भन्नुभयो, त्यस समय केही चर्चामा नरहेको विषय पनि रहेछ। धेरै पहिलेदेखि तल्लो शारदा नहर पनि चलेको रहेछ। त्यस समयमा चर्चा भएन। त्यसले गर्दा कन्जक्टिभ वाटर पानीको खपतको बाँडफाँडको विषयमा प्रशस्त छलफल हुन पाएन। कतिपय कमजोरी रहे। तल्लो शारदा नहरको पानी दिन्छु भनेर कबुल गरिएको छैन। जति पानी छ त्यसका आधारमा आधा भनेको हो। महाकाली सन्धिले आधा पानी नेपालको हो भनेर स्थापित गरेको छ। एकीकृत महाकाली सन्धि अनुमोदन भए पनि पानीको बाँडफाँडका विषयमा टुङ्गो लागेको छैन। भारतले तल्लो शारदा नहरमा प्रयोग गर्दै आएको पानीको परिमाण घटाएर मात्रै बाँकीमा बाँडफाँड हुनुपर्ने बताउँदै आएको छ र नेपालले त्यसलाई स्वीकार गरेको छैन। 2053 सालमा संसदले सन्धिलाई अनुमोदन गरेको थियो। त्यस समय एमाले भित्र त्यसले ठूलो विवाद निम्ताएको थियो। सोही विषय चर्किँदै गर्दा एमाले विभाजन समेत भएको थियो। कार्यक्रममा एकीकृत महाकाली सन्धि अनुमोदन आवश्यक थियो भनेर ओलीले विभिन्न तर्क प्रस्तुत गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी दल एमाले वर्तमान गठबन्धन सरकार भ्रष्ट बन्दै गएको आरोप लगाएको छ। चर्को महँगी र भ्रष्टाचारको विरोधमा काठमाडौँमा हिजो गरिएको प्रदर्शनपछि आयोजित सभामा एमाले महासचिव शङ्कर पोखरेलले सरकारले जनताको नभई माफियाको हितमा काम गरेको आरोप लगाउनुभयो। प्रमाण लुकाएर मन्त्री चोख्याउने जस्ता गलत कार्य भइरहेको उहाँको भनाइ छ। राष्ट्रको हितको प्रतिनिधित्व गर्न सक्ने सरकार होइन, यो जनताको हितको प्रतिनिधित्व गर्न सक्ने सरकार होइन। बजेट निर्माणका समयमा मध्यरातमा जसरी राजस्वका दरहरूलाई हेरफेर गर्ने षड्यन्त्र गरियो, व्यापारीका एजेन्ट राखेर बजेट निर्माण गर्ने काम गरियो, त्यसले के बताउँछ भन्दाखेरि यो सरकार जनताको सरकार होइन, यो सरकार माफियाको सरकार हो भन्ने त सबैले पुष्टि गरेको छ। त्यस अर्थमा म तपाईँलाई बताउन चाहन्छु, आज यो सरकारले जनताको भविष्यमाथि खेलवाड गर्ने मन्त्रीलाई प्रमाण लुकाएर चोख्याएको दावी गरिरहेको छ। जनसरकारका विषयमा राज्यलाई जवाफदेही बनाउन खबरदारी स्वरूप प्रदर्शन गरिएको एमाले जनाएको छ। महासचिव पोखरेलले सरकारले जनताको आस्था र केन्द्रमाथि हस्तक्षेप गरेको आरोप लगाउनुभयो। आज मूल्य वृद्धि दर बढेर 8.56% पुगेको कुरा म तपाईँलाई जानकारी दिन चाहन्छु। यो सरकारले मूल्य वृद्धि बढाएको छ, जनताको जीवन स्तर कष्टकर बनाएको छ। अदालतको गलत फैसलाका कारणले यो मुलुकमा राज्यका तिनौटे अङ्गमाथि जनताको भरोसा र विश्वास टुटेको छ। आज अदालत जस्तो छैन। अदालत सौदाबाजीको केन्द्र बनेको छ। न्याय बिक्री हुन थालेको छ। भ्रष्टाचार बढेको छ। त्यस अर्थमा जनताको आस्था र विश्वासको केन्द्रमाथि एक प्रकारले हस्तक्षेप गरिएको छ। आज संसद जस्तो छैन। संसद जनताका विरुद्ध, राष्ट्रका विरुद्ध षड्यन्त्र गर्ने थलो बनेको छ। दैनिक उपभोग्य वस्तुमा चरम मूल्य वृद्धि भएपछि प्रमुख प्रतिपक्षी दल एमाले सडकबाट विरोध गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार।
राष्ट्र बैंकले मौद्रिक नीति मार्फत यसअघि कायम रहेका केही प्रावधानलाई खुकुरो बनाएसँगै शेयर बजारले सकारात्मक लय समातेको छ। लामो समयको उच्च गिरावटपछि पछिल्ला दिनहरूमा शेयर बजारमा देखिएको सुधारले लगानीकर्ताहरूले केही राहत महसुस गरेका छन्। यद्यपि असहज परिस्थितिका बेला आएको कसैलो मौद्रिक नीतिले ब्याज दर बढ्ने र लगानीयोग्य रकमको अभाव कायमै रहने भएकाले नेप्से धेरै माथि जाने अवस्था नदेखिएको शेयर जानकारहरू बताउँछन्। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत शेयर धितो राखेर लगानीकर्ताले एउटा बैंक वा वित्तीय संस्थाबाट अधिकतम 4 करोड मात्रै ऋण लिन पाउने व्यवस्था हटाए पनि 12 करोडको सीमा भने यथावत छ। अर्थात् ठूला लगानीकर्ता माथिको अंकुश हटेको छैन। 4/12 को नीतिले शेयर बजारलाई धराशायी बनाएको भन्दै रुष्ट बनेका लगानीकर्ता नयाँ व्यवस्थापछि केही राहतमा छन्। यस्तै साना लगानीकर्तालाई लक्षित गर्दै मौद्रिक नीति मार्फत शेयर धितोमा प्रवाह हुने 25 लाखसम्मको कर्जाको हकमा जोखिम भार 150 बाट घटाएर 100% कायम गरिएको छ। नेपाल पुँजी बजार लगानीकर्ता संघकी अध्यक्ष राधा पोखरेल मौद्रिक नीतिले केही सकारात्मक सन्देश दिए पनि बजार त्यसकै कारणले मात्रै नबढेको तर्क गर्छिन्। असार मसान्तको प्रेसर पनि सकियो हैन। असार मसान्तमा चाहिँ अब सबैले इन्ट्रेस्ट रेट बुझाउनु पर्ने थियो, त्यसले गर्दाखेरि एउटा त्यो भइहाल्यो। अनि अब अर्को चाहिँ अब थर्ड क्वार्टरको रिपोर्ट पनि आउने बेला भयो। अब सबै अहिले शेयर लियो भने धेरै समय होल्ड गर्नु पर्दैन भन्ने लगानीकर्तामा त्यो पनि छ भने अब अर्को थरीलाई चाहिँ बजार घट्नु जति घटिसक्यो यो भन्दा त कति घट्छ र भन्ने पनि हुन्छ हैन। बजारमा त सेन्टिमेन्टले नै काम गर्छ। त्योसँग पनि पोजिटिभ कुरा जस्तो भित्तेपत्र बोर्डले पनि यो पोलिसीहरू बनाउँछु भनेर अस्ति भर्खर नीति तथा कार्यक्रमहरू सार्वजनिक गरेको छ। त्यसले गर्दाखेरि केही कुराहरू पोजिटिभ हुन्छन् कि भन्ने आशामा नि लगानीकर्ताहरूले अहिले चाहिँ यो समय चाहिँ उपयुक्त है बजारको लागि भन्ने एउटा हो। मौद्रिक नीतिपछि थप ब्याज दर बढ्ने वातावरण बनेको छ भने कतिपय प्रावधानले लगानीयोग्य रकमको अभाव कायमै रहने केन्द्रीय बैंकले नै स्वीकारेको छ। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत बैंक रेट र पोलिसी रेट 1.5% ले बढाएर क्रमशः 8.5% र 7% कायम गरेको छ। यस्तै अर्कोतर्फ अनिवार्य नगद मौजदात अनुपात CRR हालको 3% लाई बढाएर भदौदेखि 4% कायम गर्नुपर्ने भएको छ। यसले बैंक तथा वित्तीय संस्थामा तरलता अझै अभाव हुने देखिएको छ। यसले पुँजी बजारमा कस्तो प्रभाव पार्छ त राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक गोपाल भट्ट भन्छन्। पुँजी महँगो भयो, यिनीहरूको रिक्वायर्ड रेट अफ रिटर्न महँगो भयो, उनीहरूको प्रेसर प्राइस अब ऋणमा आधारित यदि चाहिने बजार हो यो पुरै गर्ने हो ठुला लगानीकर्ताहरूले मात्रै इन्भेस्ट गर्ने हो भने तिनीहरूले अझै इन्डेक्स धेरै माथितिर लगेर मात्रै उनीहरूको के हुन्छ भन्दाखेरि ऋणको ब्याज तिर्ने र अनि आफूले आफ्नो पकेटमा फेरि एबनर्मल प्रफिट हाल्ने कुनै नर्मल प्रफिट मात्रै लिएर यहाँ सन्तुष्टि लिनेवाला छैनन् मान्छेहरू। यति धेरै ठुलो रिस्क लिने क्षमता नहोला जहाँसम्म मलाई लाग्छ। त्यसको हिसाबले हेर्ने हो भने मार्केट नर्मल रूपमै चल्छ जस्तो लाग्छ मलाई। शेयर कर्जामा गरिएको कडाई, बैंकिङ प्रणालीमा देखिएको तरलता अभाव, उच्च ब्याज दर लगायतका कारण लगानीकर्ताका लागि गत आर्थिक वर्ष सुखद रहन सकेन। गत आर्थिक वर्षको सुरुवातमा बजार परिसूचक नेप्से हालसम्मकै उच्च 3179.03 अङ्कको ऐतिहासिक बिन्दुमा पुग्दा धितोपत्र बजार पुँजीकरण 44 खर्ब 68 अर्ब 50 करोड 54 लाख रुपियाँसम्म पुग्यो। तर त्यसपछि नेप्से परिसूचक 893.92 अङ्कले घट्दा एक वर्षमा लगानीकर्ताले 11 खर्ब 41 अर्ब 62 करोड रुपियाँ गुमाए। चालु आर्थिक वर्षको मौद्रिक नीतिले केही सहजता प्रदान गरे पनि दीर्घकालीन नरहने बताउँछन् धितोपत्र बोर्डका पूर्व कार्यकारी निर्देशक निरज गिरी। लगानीकर्तालाई कन्फिडेन्स भनेको जुन अहिले हाम्रो पछिल्लो भनौँ न यो बैंक वित्तीय संस्थाहरूको अब गत आर्थिक वर्षको चाहिँ नि बिस्तारै वित्तीय विवरणहरू आउन थालेको छ हैन र त्यो चाहिँ बैंकहरूको मुख्य रूपमा चाहिँ यो वित्तीय विवरणहरू पोजिटिभ देखिएको हुनाले त्यसले पनि लगानीकर्ताहरूलाई चाहिँ अलिकति चाहिँ नि एउटा कन्फिडेन्स दिएको जस्तो लाग्छ हैन। पहिलाको जस्तै बढ्नुपर्ने कारणहरू त अझै पनि केही पनि छैन हैन। आत्मविश्वास अलिकति बढ्यो हुनाले केही दिनको बढाइ हो कि भन्ने जस्तो रूपमा चाहिँ देखिन्छ। यो पछिल्लो समय प्राथमिक शेयर निष्कासन IPO मा आवेदन दिनेदेखि दोस्रो बजारमा शेयर किनबेच गर्नेको संख्या उत्साहजनक रूपले बढेको छ। CDS एन्ड क्लियरिङको तथ्याङ्क अनुसार हालसम्म 53 लाख भन्दा बढी डिम्याट खाता खुलेका छन्। तर यी सबै सरेका छन्। महेन्द्र वास्तोला, खड्गबहादुर विश्वकर्मा, नन्द विश्वकर्मा, सन्तोष बुढामगर, भरतबहादुर बम, पद्मबहादुर राई र उदय चलाउने लगायत नेता कार्यकर्ता विरुद्ध 35 दिने पोर्जी जारी गरिएको हो। तत्कालीन सरकारसँग 2077 फागुनमा 3 मुदे सहमति भएपछि चन्द नेतृत्वको पार्टीले भूमिगत राजनीति त्याग्दै खुला राजनीतिमा आएको घोषणा गरेको थियो। यसैबीच सो पार्टीले आफ्नो नेता कार्यकर्ता विरुद्ध पक्राउ पोर्जी जारी गर्ने अदालतको निर्णयप्रति आपत्ति जनाएको छ।
नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव अगाडि बढाउन सभामुख अग्निप्रसाद सापकोटासँग माग गरेको छ। बार टोलीले हिजो सभामुखलाई भेटेर महाभियोग प्रस्ताव अलपत्र नपार्न आग्रह गरेको हो। बार अध्यक्ष गोपाल कृष्ण घिमिरेले महाभियोग प्रस्तावमा कुनै छलफल नभएकामा बारको गम्भीर चासो सभामुखलाई जानकारी गराएको बताउनुभयो। अध्यक्ष घिमिरेले कान्तिपुरसँग भन्नुभयो, प्रस्ताव दर्ता भएको यतिका महिना भइसक्यो तर कुनै विषय नउठाउनु, कार्यसूचीमा पनि नपार्नु र छलफल पनि नगर्नु राम्रो भएन भनेका छौं। यो बारको एजेन्डा हो, त्यसैले पारित गर्न दलहरूलाई दबाब दिन्छौं। प्रस्ताव अघि बढाउनुस् भनेका छौं। सभामुख सापकोटाले महाभियोग प्रस्तावलाई केही दिनमै सदनमा छलफल गराएर छानबिनका लागि सिफारिस समितिमा पठाउने जानकारी दिनुभएको थियो। प्रधान न्यायाधीश जबरा विरुद्ध सत्ता साझेदार कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका 98 सांसदले गत फागुन 1 मा संघीय संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गराएका थिए। कोरोना संक्रमणबाट 2 सातामै 16 जनाले ज्यान गुमाएका छन्। पछिल्ला दिन संक्रमण दर पनि तीव्र रूपमा वृद्धि भएको छ। सोमबार मात्रै 5909 नमुना परीक्षण गरिएकामा 895 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै सक्रिय संक्रमितको संख्या 4934 पुगेको छ। आधा भन्दा बढी काठमाडौँ उपत्यकामा देखिएका छन्। आइतबार 620 जनामा संक्रमण र 1 जनाको मृत्यु भएको थियो भने हिजो पनि 1 जनाले ज्यान गुमाएका छन्। यसैबीच कोभिड-19 संक्रमणको मध्यम र गम्भीर अवस्थाका बिरामीको निःशुल्क उपचारका लागि 17 वटा अस्पताल तोकिएको छ। असार 31 को निर्णय अनुसार स्वास्थ्य मन्त्रालयले हिजो अस्पताल निर्धारण गरेको हो। संक्रमितको उपचार बापत ती अस्पताललाई अनुदान दिने व्यवस्था पनि मिलाइएको छ। प्रदेश 1 मा कोशी अस्पताल विराटनगर र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, मधेसमा जनकपुर प्रादेशिक अस्पताल जनकपुर र नारायणी अस्पताल वीरगञ्जलाई तोकिएको छ। बागमतीमा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु, भरतपुर अस्पताल चितवन, वीर अस्पताल महाबौद्ध, त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान लगनखेललाई तोकिएको छ। गण्डकीमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा र धौलागिरी अस्पताल बागलुङ, लुम्बिनीमा लुम्बिनी प्रादेशिक अस्पताल बुटोल र भेरी अस्पताल नेपालगञ्जलाई निःशुल्क उपचारका लागि निर्धारण गरिएको छ। कर्णालीमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला र सुर्खेत प्रादेशिक अस्पताल वीरेन्द्रनगर र सुदूरपश्चिममा डडेलधुरा अस्पताल डडेलधुरा र सेती प्रादेशिक अस्पताल कैलालीलाई कोभिड संक्रमितको निःशुल्क उपचार गरिने अस्पतालका रूपमा तोकिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। काठमाडौँ महानगरपालिका 14 कुलेश्वरमा केन्द्रीय कार्यालय रहेको गौतम श्री बहुद्देश्य सहकारी संस्था लिमिटेडका सञ्चालक फरार भएका छन्। बचतकर्ताको पैसा फिर्ता नगरी पछिल्लो 2 सातादेखि सहकारी संस्थाका सञ्चालक सम्पर्कविहीन भएपछि त्यहाँको विवाद बाहिर आएको हो। गत शुक्रबार आफ्नो कर्जा असुली नभएको भन्दै एभरेस्ट बैंकले सिलबन्दी गरेको थियो। सञ्चालक र उच्च तहका कर्मचारी सम्पर्कमा नरहेको र बैंकले पनि कार्यालयमा तालाबन्दी गरेपछि आफूहरूको बचत फिर्ता माग गर्दै बचतकर्ता सहकारी विभाग पुगेका छन्। करिब 12 देखि 13 दिन यता सहकारी संस्थाका सञ्चालक र उच्च पदाधिकारी सम्पर्कविहीन भएको पीडित बचतकर्ता विजय रञ्जितले बताएका छन्। आफूलाई हजारौं बचतकर्ताको अर्बौं रुपियाँ लिएर सहकारीका सञ्चालक फरार भएको उनको आरोप छ। काठमाडौँ 14 का अर्का बचतकर्ता सुन्दरलाल अर्यालले पनि सो सहकारीमा रहेको आफ्नो बचत फिर्ता नभएको गुनासो गरेका छन्। पीडितका अनुसार करिब 5000 बचतकर्ताको करिब 7 अर्ब रुपियाँ बराबर बचत फिर्ता हुन बाँकी छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले अल कायदाका प्रमुख नेता यमन अल जवाहिरी ड्रोन आक्रमणमा मारिएको दावी गरेको छ। अमेरिकी गुप्तचर एजेन्सीको आतंकवाद विरुद्धको अपरेसनमा जवाहिरी मारिएको अमेरिकी राष्ट्रपति जो बाइडेनले पुष्टि गर्नुभएको हो। जवाहिरीले सन् 2011 देखि इस्लामिक सशस्त्र अतिवादी समूह अल कायदाको नेतृत्व गरिरहेका थिए। आफ्नो सुरक्षित घरको बाल्कोनीमा निस्किएका बेला जवाहिरीमाथि अमेरिकाले 2 वटा ड्रोन आक्रमण गरेको थियो। परिवारका सदस्यसहित एक सुरक्षित घरमा बसेका जवाहिरी बाहेक अन्य सबै सुरक्षित रहेको अमेरिकी पक्षले दावी गरेको छ। सन् 2011 मा ओसामा बिन लादेनको मृत्यु भएपछि जवाहिरीले अल कायदाको नेतृत्व सम्हालेका थिए। अफगानिस्तानको काबुलमा 71 वर्षीय जवाहिरीको हत्या सम्बन्धी घटनाको तालिबान सरकारले भने विरोध गरेको छ। अन्तर्राष्ट्रिय मान्यता विपरीत जवाहिरीमाथि आक्रमण भएको तालिबानले अमेरिकामाथि आरोप लगाएको हो। अब खेल प्रसङ्ग। एएफसी महिला एसियन कप 2026 आयोजनाका लागि साउदी अरेबिया सहित 4 राष्ट्रले दावी पेश गरेका छन्। एएफसीका अनुसार प्रतियोगिता आयोजनाका लागि साउदी अरेबिया सहित अस्ट्रेलिया, जोर्डन र उज्बेकिस्तानले दावी गरेका छन्। हालसालै महिलाहरूलाई थप स्वतन्त्रता दिए पनि उनीहरूका धेरै अधिकारहरू सीमित राखेको साउदी अरेबियाले एसियन कपका लागि दावी गरेको हो। अस्ट्रेलियाले पछिल्लो पटक सन् 2006 मा यो प्रतियोगिता आयोजना गरेको थियो भने सन् 2018 को संस्करण जोर्डनमा भएको थियो। उज्बेकिस्तानले भने यसअघि
प्रतियोगिता आयोजना गरेको थिएन। यसअघि 2022मा भारतले आयोजना गरेको प्रतियोगिताको उपाधि भने चीनले जितेको थियो। एएफसीले प्रक्रिया पूरा गरी आयोजक राष्ट्र घोषणा गर्ने जनाएको छ। सन् 2026को महिला एसिया कपमा 12 टोलीले सहभागिता जनाउनेछन्। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर पूर्ण बदली रही धेरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै प्रदेश 1, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको समेत विभागले जनाएको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:28 भयो भने सूर्यास्त भरे साँझ 6:53 हुनेछ। हवस्, तिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।